नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवनयात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइन देउराली दैनिकबाट यति बेला विश्वभर प्रसारण भइरहेको कार्यक्रम जीवनयात्राको भलाखुसारीमा एकैसाथ उपस्थित भइसकेका छौँ। यति बेला हाम्रो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्दै हुनुहुन्छ भने लक्ष्मण घिमिरे हुनुहुन्छ भने म कार्यक्रम प्रस्तोता सागर मह छु। हामी कार्यक्रम जीवनयात्राको भलाखुसारीमा समसामयिक विषयमा समाजका हरेक वर्गलाई समेट्दै आइरहेका छौँ। कहिले उद्योगी, व्यवसाय, राजनीति लगायतका अन्य विषयवस्तुमा कार्यक्रम जीवनयात्राको भलाखुसारीमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रम जीवनयात्राको भलाखुसारी अलिकति पृथक बसाइ छ। जुन सन्धिखर्कमा जुन व्यवसाय एउटा व्यवसाय सञ्चालन र सँगै एउटा देउराली यातायात व्यवसाय समितिको अध्यक्ष हुनुहुन्छ, सँगै उहाँले चाहिँ सन्धिखर्क नगरपालिकामा दुईवटा व्यवसाय सञ्चालन गर्नुभएको छ। एउटा पाउरटी उद्योग व्यवसाय सञ्चालन गर्नुभएको छ भने एउटा उहाँले भर्खरै मात्र अर्घाखाँची जिल्लामा एउटा फर्निचर व्यवसाय सञ्चालन गर्नुभएको छ। तपाईँलाई यहाँबाट म दोदार नपारी उहाँको नाम भन्न चाहन्छु, योगेन्द्र खड्का हुनुहुन्छ। उहाँसँग आज हामी कार्यक्रम जीवनयात्राको भलाखुसारीमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी यो पछिल्लो समय नेपालमा रोजगारीको सिर्जना नहुँदा लाखौँ युवाहरू विदेशिएका छन्। यहाँले चाहिँ अर्घाखाँची जिल्लाको सदरमुकाममा विभिन्न व्यवसायबाट 50 बढी व्यक्तित्वलाई रोजगार पनि दिनुभएको छ। यसै विषयसँग सम्बन्धित उहाँ देउराली यातायात व्यवसाय समितिको अध्यक्ष पनि हुनुहुन्छ। सँगै अर्घाखाँची जिल्लामा पछिल्लो समय देउराली यातायात व्यवसाय समितिले आफ्नो गतिविधि कसरी बढाइरहेको छ, सँगै उहाँले अर्घाखाँची जिल्लामा रहेर आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने यसै विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला हाम्रो स्टुडियोमा आउनुभएको छ योगेन्द्र खड्का, मैले उहाँलाई कार्यक्रम जीवनयात्राको भलाखुसारीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम जीवनयात्रामा स्वागत छ। धन्यवाद भाइ। विशेष गरी तपाईँको जीवनबाटै जाउँ, तपाईँ सन्धिखर्क नगरपालिका वडा नम्बर 2 जन्मभयो तपाईँको, र तपाईँको विशेष गरी अब बाल्यकाल अवस्थाबाट जाउँ, तपाईँको बाल्यकाल अवस्था। धन्यवाद भाइ, मेरो जीवनीको विषयमा यहाँले जिज्ञासा राख्नुभयो। मेरो बाल्यकालको अवस्था भन्ने हो भने त कठिनमय अवस्थामै बितेको छ। किन भन्दा हामी सन्धिखर्क 2, अहिले हाल सन्धिखर्क 2, पहिला किमडाँडा 9 कुरामा मेरो जन्म भयो। म सानो छँदा नै मेरो बुवा बित्नु भयो। म 8 भाइ 6 हुँदा बुवा बित्नुभएको। त्यसपछिको घरको मेरो 8 घरको जिम्मेवारी चाहिँ काँधमा थपिएको अवस्था छ। त्यसरी नै सङ्घर्ष गर्दै गर्दै आएको अवस्था छ र हाम्रो दैनिक गुजार्न समेत समस्या पर्थ्यो त्यति बेला। तिनै सङ्घर्षहरूमा टेक्दै यो ठाउँमा आइपुगेको छु। यो पिरियडमा आउनुभएको छ, कुनै बाल्यकालको अविस्मरणीय क्षण जुन तपाईँले अहिले भुल्न पनि सक्नुभएको छैन त्यो पल? त्यो त धेरै छ, अब भनिसाध्य छैन। किन भन्दा आफ्नो बाल्यकालमा सबै साथीभाइहरू खेलेर खाने, स्कुलमा जाने, रमाउने गर्दा आफूलाई चाहिँ घरको बोझ थाम्न पर्दाका पलहरू त मसँग धेरै छन्। किन भन्दा म विद्यालय जाँदा महिनामा कमसेकम 15-16 बढी जान सकेको अवस्था छैन। किन भन्दा म घरको व्यावहारिक रूपमै पनि काम गर्नुपर्ने अवस्था थियो। त्यति बेला घरमा भाइ र आमा म मात्र थियौँ। किन भन्दा बुवाको स्वर्गारोहण भइसकेपछि हामी घर चलाउने कुरालाई समस्या थियो। किन भन्दा घरको आर्थिक अवस्था एकदमै कमजोर अवस्था थियो हाम्रो। त्यस कारणले पनि मलाई चाहिँ हिजो घरमा घरको खर्च नहुँदा आफूले चाहिँ खर्च जुटाएर ल्याउँदाको अवस्था चाहिँ मलाई अहिले सम्झा दयनीय लाग्छ। किन भन्दा त्यो चाहिँ भुल्न सक्नु भएको छैन अवस्था छैन। किन भन्दा मेरो आफ्नै काँधमा बोकेर ल्याउँदा र भाइ आमालाई चाहिँ त्यसको त्यस्तो परिस्थितिमा पनि उहाँहरूसँगै एउटा घरमा बसी मैले अभिभावकको छाया पाउने बेलामा मैले चाहिँ घरको अभिभावक त निभाउनु पर्थ्यो। त्यसको चाहिँ मलाई अहिले पनि ज्वलन्त आभास लाग्छ। किन भन्दा आफूले भोगेका कुराहरू त भुल्ने अवस्थै भएन नि भाइ। अनि तपाईँको यो युवा अवस्था कसरी बितेको थियो भनेपछि 8 उमेरमा अलिकति सङ्घर्षपूर्ण जीवन बितेको थियो, पक्कै पनि युवा अवस्था पनि अलिकति सङ्घर्षपूर्ण बितेको थियो होला भाइ। अब पढाइको क्रममा मैले पढ्दै जाँदा एसएलसी दिइसकेपछि
घरकै अवस्थाले गर्दा म 2 वर्ष इन्डिया बसेको अवस्था पनि छ, किन भन्दा अर्को देशमा गएर काम गरेको अरूले अरूको काम गर्दाको अवस्थासम्म मलाई थाहा छ, किन भन्दा म अरूको नोकरी गरेर 2 वर्ष नोकरी गरेको अवस्था हो, र पछि आएर मैले फेरि क्याम्पस जोइन पनि गरेँ। सङ्घर्षको बिचमै मैले चाहिँ आफ्नो पढाइ आफ्नो केयर चाहिँ अघि बढाएको अवस्था हो। 2052-53 सालमा म इन्डियामा थिएँ, त्यति बेला इन्डिया गएर थोरै पैसा ल्याएर म सानो व्यवसाय सुरु गरेँ। त्यति बेला व्यवसाय सुरु गर्दा सानो भोलुमबाट व्यवसाय सुरु गरेँ। त्यो व्यवसायको कुरा पछि गरौँला, विषय आउँदैछ। अब यो व्यवसाय पनि सुरु गर्नुभयो भनेपछि अलिकति यो कार्यक्रममा जीवनका कुरा भनेपछि पारिवारिक सम्बन्धका कुरा पनि हुन्छन्। तपाईँले चाहिँ विवाह चाहिँ माघी विवाह गर्नुभएको थियो कि प्रेम विवाह गर्नुभएको थियो? होइन भाइ, मेरो माघी विवाह भयो, किन भन्दा घरमा चाहिँ घर हेर्ने मान्छे नभएको कारणले आमाले चाहिँ एउटा चाहिँ घरमा ढोका खोल्नुपर्छ भनेर मेरो सानैमै विवाह भएको। म 17 वर्षमा मेरो विवाह भयो। 17 वर्षको उमेरमा विवाह भएको भनेपछि अब पारिवारिक कुरा गरौँ, अहिले परिवारमा को को हुनुहुन्छ? परिवारमा आमा हुनुहुन्छ, भाइ छ, भाइको परिवार छ, मेरो परिवार छ, मेरा 2 छोरीहरू छ, अहिले 2 छोराहरू छ, छोरीले एमएससी गर्दैछन्, अहिले चाहिँ राम्रै छ। भनेपछि एउटा सुखी परिवारमा हुनुहुन्छ, सुखी छ। अब तपाईँको व्यवसायको कुरा अलिकति पछाडि जोडौँला, त्योभन्दा पहिले एउटा विशेष गरी देउराली यातायात व्यवसाय समिति अर्घाखाँची जिल्लामा जुन ग्रामीण भेगमा चाहिँ पहिलोपटक जुन सवारीलाई आवत जावतमा सहज पुर्याउने यातायातको एउटा भरपर्दो साधन पनि हो, विशेष गरी यो अर्घाखाँची जिल्लामा यो पछिल्लो समय यातायातलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? देउराली यातायात व्यवसाय समितिको अध्यक्ष हुनुहुन्छ, जिज्ञासा राख्नुभयो भाइ, यो एउटा मैले भन्नुपर्ने कुरा पनि हो। 2061 सालमा स्थापना भएको देउराली यातायात व्यवसाय समिति को सार्वजनिक व्यवसाय समितिबाट पछि आएर देउराली यातायात व्यवसाय समिति भएको हो। 2061 सालदेखि म त्यस समितिको सदस्य हुँदै काम गर्दै आएँ। संस्था सञ्चालन गर्न ठुलो समस्या को बावजुद देउराली यातायात आज यो ठाउँमा आएको अवस्था छ, किन भन्दा हामीले संस्था जन्माएका मात्रै थियौँ, संस्थालाई चाहिँ पूर्णता दिन पाएका थिएनौँ, अहिले चाहिँ हाम्रो संस्था पूर्णता पाएको अवस्था पनि छ। र हाम्रो गाउँमा अर्घाखाँचीको ग्रामीण भेग सबै गाउँको ओडा सबै गाउँको टोल टोलमा हाम्रो देउराली यातायातको गाडी पुगेको छ। हिउँद बर्खा पानी आउँदा पनि हामीसँग 4-wheel गाडी भएको अवस्थाले सबै ठाउँ गाडी पुगेको छ र हाम्रो गाडीहरूले दिएको अवस्था छ। अझ बर्खा हाम्रो कुनै ठाउँमा पनि 4-wheel बिना गाडी नजाने भएको हुनाले हाम्रो देउराली यातायात व्यवसाय समितिका जीवहरू 4-wheel जीवहरू एउटा एम्बुलेन्सकै काम गरेको अवस्था, किन भन्दा बर्खामा बिमारी हुने मान्छेहरू सबै हामीले नै उद्धारको साथ सबै प्यासेन्जरहरूलाई आफ्नो गन्तव्यमा पुर्याएको अवस्था छ भाइ। भनेपछि पछिल्लो समय अलिकति विषयवस्तुहरू धेरै उठ्ने पनि गरेका छन्, ट्राफिक नियम अलिकति उल्लङ्घन केही ठाउँमा भए भन्ने कुनै गुनासो आइरहेका छन्, तपाईँले यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? विगतको समयमा छतमा राख्ने त्यो पहिलेको समय त्यो हटिसकेको छ, भित्र पनि अलिकति यात्रुहरू अलिकति बढी मात्रामा केही ठाउँमा राखेको पाइएको छ भन्ने एउटा गुनासो पनि आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सत्यता हो, सत्यतालाई ढाकेर ढाकिदिने, किन भन्दा हाम्रो देउराली यातायात व्यवसाय समिति अर्घाखाँचीका गाडीहरू ग्रामीण क्षेत्रमा सबै ठाउँ पुगेको अवस्था र कुनै ठाउँमा गाडी चाहिँ अर्को विकल्प नभएको अवस्थाले गर्दा कहिलेकाहीँ एकजना महिलाका 2 बच्चा अर्को महिलाको 2 बच्चा गरेर तपाईँको अब बच्चा छोडेर आमा ल्याउने कुरो भएन, आमालाई छोडेर बच्चा ल्याउने अवस्था नभएको हुँदा कहिलेकाहीँ बच्चाहरू काखमा राखेर आएको अवस्था सवारी ल्याएको अवस्था पनि हो। त्यसमा दुई मात्रै छैन, किन भन्दा हाम्रो गाडी एउटा मात्रै गाडी एउटा क्षेत्रमा जाँदा त्यो ठाउँका मान्छेहरूलाई बाध्यतावश रूपमा हामीले ल्याएको अवस्था छ, नभए चाहिँ हामी ट्राफिक नियम उल्लङ्घन गर्ने गरी सिट क्षमताभन्दा बढी बोक्ने अवस्था पनि छैन र हाम्रो चाहिँ निर्देशन चाहिँ सिट क्षमताभन्दा माथि बोक्नु हुँदैन भन्ने छौँ। यता कता कहिलेकाहीँ गाडीको गाडी कम भएको अवस्थामा त्यसरी चाहिँ आएको अवस्था, जस्तै
चाडपर्व हुन्छ होइन, तिजमा भयो, दसैँ तिहारले गर्दा त्यस्तो हुन्छ, तर आजकल चाहिँ त्यस्तो अवस्था भएको छैन। किन भन्दा अर्घाचीको अवस्थामा पहिला जसरी गाडी दिउरेली यात्रा मात्रै गाडी गुड्थे, अहिले चाहिँ प्रतिस्पर्धाको अवस्था छ। यस्तो प्रतिस्पर्धाको अवस्थामा हामीले चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने गरी हाम्रो दिउरेली यातायात अर्घाखाँची प्राइडले कहीँ कतै गरेको छैन। यदि गरेको थाहा भयो भने पनि हामी दिउरेली यातायात अर्घाखाँची प्रणालीकै नीतिअनुसार हामी कारवाही गरेको अवस्था पनि छ। अगाडि हामीले तिनजना मान्छेहरू बस्नु हुँदैन, ड्राइभरको कोखामा दुईजनाभन्दा माथि नबस्ने, ट्राफिक नीतिभन्दा बाहिर नजाने, कानमा मोबाइल फोन चाहिँ प्रयोग नगर्ने चालकले गाडी चलाउँदा हेल्परलाई चलाउनु दिनुपर्छ भन्ने यिनीहरू नीतिहरूमा नीति टेकेर हाम्रो पनि एउटा नीतिगत रूपमै त्यस्तो अवस्थामा हामीले नदेखे त छुट्टै कुरो देख्यौँ भने हामी चाहिँ चालकलाई बोलाएर त्यसको विषयमा प्रशिक्षण दिने कारवाही गर्ने काम गरे। अझै पनि महिलाहरू त्यो अब चालकले राख्न कोही समयमा नराख्न नरुचाए पनि महिलाहरू चालककै नजिक बस्न धेरैहरू रुचाउनुहुन्छ अझै पनि, यस विषयमा समितिले कस्तो प्रकारको निर्णय गरेको छ? महिलाहरू पनि चालकले पनि केही चालकले अब राख्नको लागि सहज अगाडि राख्न आवश्यक छ भन्ने, र अझै विशेष गरी महिलाहरूले प्राथमिकता आफै चाहिँ ड्राइभरको कोखमा मलाई सिट चाहिन्छ भन्ने अझै छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब यो एक्काइसौँ शताब्दीको बेलामा महिलाहरू चाहिँ ड्राइभर कोखामा बस्नु हुँदैन भन्ने त मेरो धारणा छैन। किन भन्दा महिला आमा पनि महिला हुन्छ, बहिनी हुन्छ, दिदीबहिनी हुन्छ, सबैको होइन, महिला महिला हो, सबैलाई त्यो दृष्टिकोणले हेर्ने अवस्था त छैन। कहीँ कतै चालित्री रूपमा ड्राइभरले त्यसरी राखेको अवस्था हो भने त कार्य गर्ने अवस्था हुन्छ, नभए महिला आमा हुन्छ, वृद्ध हुन्छ, अपाङ्ग हुन्छ, त्यस्तो महिलाहरू चाहिँ गाडीको ड्राइभरको कहाँ बस्नुहुन्न भन्ने चाहिँ मलाई आफूलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा अहिलेको अहिले आएको अवस्थामा महिला र पुरुषमा मै कतै कमी बेसी देख्दिनँ। किन भन्दा अझ हाम्रो देशमा पुरुषभन्दा महिला नै फरवार्ड मान्छु मैले, त्यस कारणले गर्दा आफ्नो मन स्वच्छ रूपमा ड्राइभरको कहाँ बस्दा बस्दैमा गाडी एक्सिडेन्ट हुन्छ भन्ने मलाई आफूले चाहिँ त्यस्तो लाग्दैन। भनेपछि यो ट्राफिक सङ्गत कसरी समन्वय गरेर काम गरिराख्नु भएको छ, विशेष गरी विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर जब गाडी दुर्घटना हुन्छ त्यति बेला ट्राफिकले पनि एउटा सचेतनामूलक कार्यक्रम भनेर विभिन्न समितिलाई एकै ठाउँमा जम्मा गरेर कार्यक्रम गर्ने पनि अर्घाखाँची जिल्लामा चल्दै आएको छ, यसलाई तपाईँले जस्तो कि अब मासिक रूपमा साप्ताहिक रूपमा विभिन्न कार्यक्रमहरू गर्ने भनिन्छ, ती कार्यक्रमहरूलाई तपाईँले कसरी अगाडि बढाउनु भएको छ? यसमा दिउरेली यातायात अर्घाखाँची प्रणाली र जिल्ला ट्राफिक कार्यालय अर्घाखाँचीको समन्वय, जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको समन्वयमा हामीहरू गाडी चालक सहचालक साउजीहरूलाई वर्षको तिनपटक चारपटक चाहिँ प्रशिक्षण कार्यक्रम दिन्छौँ। हाम्रो गत दसैँमा प्रशिक्षण कार्यक्रम दियौँ, यही तपाईँको मङ्सिर पुसमा फेरि अर्को प्रशिक्षण कार्यक्रम दियौँ। अहिले आउने सबैलाई स्मरण रहोस्, पर्सि 22 गते भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट सचिवजीहरू आएर विज्ञहरू यातायात क्षेत्रको विज्ञहरू आएर चाहिँ फेरि प्रशिक्षण दिने गरेको कार्यक्रम छ। हामीसँग दिउरेली यातायात अर्घाखाँचीको आफ्नो हल छ, हामीले हलमा चाहिँ संयुक्त रूपमा पनि दिने गरेका छौँ, र दिउरेली यातायात अर्घाखाँची प्राइडले चाहिँ बेला बेलामा चालक सहचालक र गाडी साहुलाई चाहिँ बोलाएर अन्तर्क्रिया तथा दुर्घटना न्यूनीकरणको विषयमा बेला बेलामा हामीले प्रशिक्षण गरेको अवस्था छ। तपाईँ विगत 8 वर्षदेखि यो समितिको अध्यक्ष पदमा काम गर्दै आउनुभएको छ, हो? अब यो समिति अब अझै यसलाई कसरी अब भावी कार्यक्रमहरू कस्ता प्रकारका छन् थोरै संक्षिप्त रूप बताइदिनुहोस् न। भाइ, म 2069 साल भदौ 9 गतेदेखि दिउरेली यातायात अर्घाखाँची प्रणालीको अध्यक्ष पदमा बसेर आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु। हाम्रो यातायात व्यवसाय समितिमा दिउरेली यातायात अर्घाखाँची प्रणाली चाहिँ अहिले गठन गरेको अवस्था पनि हो, बिचमा सिन्डिकेटका कुरा धेरै आए होइन, तर हाम्रोमा दिउरेली यातायातमा सिन्डिकेटको नभएको जानकारी गराउन चाहे। किन भन्दा सिन्डिकेट भनेको एउटाले अर्कोलाई चलाउन दिनु हो। हाम्रो अर्घाखाँचीमा प्रशस्त रूपमा सबै खाले गाडीहरू आएर चलिरहेको अवस्था र कसैलाई कहीँ रोकटोक नभएको अवस्था छ। दिउरेली यातायात अर्घाखाँची प्रणालीले अहिलेसम्म गर्दै आएको गाडी दुर्घटना हुँदा गाडी ड्राइभर गाडी थुन्यो भने उसलाई दिनको 500 रुपियाँको दरले
गाडी थुनियो भने दिनको 1500 दरले र रात चाहिँ 15,000 गाडी सामान्य रूपमा दुर्घटना भयो भने 15,000 रात दिने र आफ्नै दृढ यातायात प्रणालीले बिमासँग कोर्डिनेसन गरेर आफै बिमा गर्ने व्यवस्था मिलाएको छ र गाडी एक्सिडेन्ट भयो घाइते भयो भने हाम्रो दृढ यातायातले पूर्ण रूपमा क्षति भएको सबै कुरो बनाउने र घाइतेहरूको उपचार गर्ने अहिलेसम्म अर्घाखाँचीमा दृढ यातायात प्रणालीले उपचार एक्सिडेन्ट भएर उपचार गरेन भन्ने कहीँ कतै सुन्नमा आएको छैन म अध्यक्ष भएदेखि किन भन्दा हामीले सबैको उपचार गरेको अवस्था पनि छ र हाम्रो दृढ यातायातमा जति चढ्ने सवारी हुन्छ हामीले कसैलाई चाहिँ त्यस्तो दुर्घटना भएको अवस्थामा चाहिँ दिउरालीमा चढेको हाम्रो चाहिँ अहिलेसम्म उपचार हुन पाएन हामी चाहिँ पीडित छौँ भन्ने खालको अहिलेसम्म मेरो आफ्नो कार्यकालमा त्यस्तो राखेको छैन। तपाईँले अर्घाखाँची जिल्लामा एउटा देउराली यातायात व्यवसाय समितिको अध्यक्षको रूपमा काम गर्दै आएका गतिविधिको कुराकानी अब लागौँ। तपाईँले आफ्नो एउटा व्यक्तिगत व्यवसाय पनि सुरु गर्नुभएको छ पशुपति बेकरी उद्योग सँगै भर्खरै मात्र 2 महिना जति भयो भन्नुभएको छ एउटा फर्निचर व्यवसाय पनि सुरु गर्नुभएको छ। अब यो व्यवसायका कुराहरू हुन्छन् व्यवसाय सुरु गर्दा कति लगानीबाट सुरु गर्नुभएको थियो यताको पाठ जोडौँ। अब मैले व्यवसाय सुरु गर्दा मैले यहाँले मेरो जीवनीकै कुरा सुरु गर्नुभयो जब म इन्डियाबाट 52-53 फर्केँ र आफ्नो क्याम्पस जोइन गरिसकेपछि मैले सानो इँटाभट्टीबाट सुरु गरेँ। सानो इँटाभट्टी 2-3 चलाएँ त्यसपछि थोरै थोरै पैसा त्यसबाट 5-6 लाख रुपियाँ भइसकेपछि म पशुपति बेकरी उद्योग भनेर अर्घाखाँचीमा अलिकति यस्ता खाद्य पदार्थहरू अलिक सिस्टमेटिक रूपमा लानुपर्छ भन्ने एउटा मनमा जाग्यो र मैले चाहिँ पशुपति बिक्री उद्योग खोलेँ। अर्घाखाँचीमा अस्तव्यस्त भएको थियो बिक्री उद्योगहरू र पछि चाहिँ मैले सबैलाई सिस्टममा पनि ल्याएँ। अहिले जति अर्घाखाँचीमा 5-7 बिक्रीहरू छ सबै सिस्टममा छ किन भन्दा पहिला न लेबल लाग्थ्यो न प्याकिङ हुन्थ्यो सबै सिस्टममा अहिले चाहिँ सबैसँग लेबल छ पेकिङ छ अनुज्ञापत्र सबैले लिएर आफ्नो मान्यता अनुसार बेचिरहेको अवस्था छ। त्यसपछि सुरु गरेँ मैले 2069 पुस 30 गतेबाट पशुपति बेकरी उद्योग सञ्चालन गर्दै आएँ। सामान्य रूपमै चल्दै गयो पहिला सुरुमा चाहिँ बजार व्यवस्थापनमा अलिक समस्या थियो अहिले चाहिँ बजार व्यवस्थापन पनि ठिकै छ किन भन्दा मान्छेहरूलाई चाहिँ पाउरोटी खानेहरू आदत परिसकेको अवस्था पनि छ बिमारीहरूले र सुगर भएको मान्छेहरूलाई पनि सुगर फ्री बिस्कुट बनाएर बेचेको अवस्था र हामीले बच्चाहरूको लागि होम डेलिभरी पनि गर्ने गरेका छौँ किन भन्दा विद्यालयहरूको होस्टेलहरूमा होइन त्यस्तो ठाउँहरूमा उहाँहरूको अर्डर अनुसार पनि हामीले चाहिँ उहाँहरूको सामान ल्याएर पनि बेकरीका आइटम बनाएर उहाँहरूलाई वितरण गर्नेको अवस्था भएको हुनाले बेकरीहरू ठिकै छ अहिलेसम्म राम्रै चलिरहेछ खुसी छु। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हामी जुन देउराली यातायात व्यवसाय समिति अर्घाखाँचीका अध्यक्ष तथा सफल व्यवसायी योगेन्द्र खड्का हुनुहुन्छ उहाँसँग रहेर हामी कार्यक्रम जीवनयात्राको भलाकुसारी गरिरहेका छौँ। यो व्यवसायको कुरा यति बेला जडिरहेका छौँ यो व्यवसाय त्यति बेलाबाट सुरु गर्नुभयो बजारमा पनि राम्रो व्यवस्था जुन बजारमा पनि राम्रो रहेको छ भन्नुभयो यो व्यवसाय गर्दा विभिन्न प्रकारका चुनौतीहरू सिर्जना हुन्छन् पहिलोपटक तपाईँलाई विभिन्न प्रकारका चुनौती आएका थिए ती दिन सम्झन पर्दा। अब काम गर्दा चुनौती आउँछ भाइ किन भन्दा चुनौतीसँग जसले सामना गर्न सक्यो उही सफल व्यवसाय हो किन भन्दा व्यवसाय गर्दा सधैँ फाइदा हुन्छ भन्ने छैन घाटा पनि हुन्छ किन भन्दा व्यापार चाहिँ लङ लाइफ रूपमै व्यापार गऱ्यो भने त्यसले चाहिँ कुनै न कुनै क्षति चाहिँ पूर्ति गर्छ भन्ने मेरो आफ्नो मान्यता हो। चुनौतीहरू आए अब त बजार व्यवस्थापनको चुनौती आए तपाईँको यो तपाईँको बिचबिचमा लामो लामो समयसम्म नेपाल बन्दको बेलामा पनि आफूले राखेका मिस्त्रीहरूलाई चाहिँ पाल्नुपर्ने 19 दिन बन्द हुँदा पनि पाल्नुपर्ने अवस्था आए यस्ता कुरामा विचलित नभइकन अहिलेसम्म धैर्य धारणका साथ मैले बेकरी चलाएको छु ठिकै छ राम्रो छ किन भन्दा त्यहाँ काम गर्ने भाइहरूले एउटा सानो जब पाएका छन् उनीहरू पनि खुसी छन् उनको परिवारहरूले पनि बिहान बेलुकी खानालाई चाहिँ आफ्नो परिवारले त्यसमा जाहिर गर्दा उनीहरूको पनि बिहान बेलुकी रोजीरोटी चलेको छ। भनेपछि तपाईँ केही वर्ष इन्डियामा गएँ चाहिँ विदेशको रोजगारी चाहिँ अलिकति
फरक हुँदो रहेछ, आफ्नै देशमा आएर केही गर्नुपर्दछ भनेर नेपाल आउनुभयो। नेपाल आएपछि सानो व्यवसायबाट सुरु गर्नुभयो। जति बेला भन्नुभयो 4 लाखबाट व्यवसाय सुरु गरेर आफ्नो व्यवसायले निरन्तरता दिएको छु भन्नुभयो, अहिले त करोडौँमा पुगिसकेको छ। भनेपछि तपाईँले अर्घाखाँची जिल्लामा 50 धेरै व्यक्तिलाई रोजगारी पनि दिएको छ भन्ने हामी पाएका छौँ। मसँग 65 उस तलबी कर्मचारीहरू छ, उहाँहरूले चाहिँ मेरो कम्पनीमा या मेरो यातायात व्यवसायभित्रै काम गर्नुभएको छ। किन भन्दा मसँग भएको गाडी सञ्चालन छन्, 10-15 गाडी पनि सञ्चालन छन् सानो ठुला गरेर। फर्निचर उद्योग भयो, फर्निचर भर्खर सुरु गरेका छु। फर्निचरमा अझै फर्निचरको विषयमा सबै कुरो मलाई जानकारी त छैन, किन भन्दा व्यवसाय सुरु गरौँ न त। व्यवसाय सुरु गर्दा सामान्य रूपमा यही देशका युवाहरूले रोजगारी पाउँछ भन्ने हेतुले सुरु गरेका छु। यसको अझै प्रतिफल कस्तो हुन्छ मलाई चाहिँ अझै उसको चाहिँ पशुपति फर्निचरको सुरुवात भएको छ। सुरुवात भएको छ, जे होस् काम पनि सुरुको अवस्थामा राम्रै चलिरहेको छ, ठिकै छ। अब फर्निचरमा 7-8 भाइहरूले काम गरिरह। भनेपछि तपाईँले केही समय तपाईँसँग म केही समय पहिला कुरा गरेको थिएँ, 16 लाखभन्दा बढी तपाईँले तलब कर्मचारीलाई वितरण गरेको छु, अर्घाखाँची जिल्लामा रोजगारी दिएको छु भन्ने एउटा कुरा पनि छ, यो सत्य हो भन्ने तपाईँको मुखबाट हामी सुनिसकेका छौँ। अब विभिन्न प्रकारका यी रोजगारीहरू धेरै युवाहरू अलिकति देशमा सचेतना पनि कार्यक्रममा जोडौँ। अब तपाईँले अर्घाखाँची जिल्लामा धेरै युवा युवतीहरूलाई रोजगार दिनुभएको छ, अब पछिल्लो समय रोजगारी सिर्जना नभएर लाखौँ युवाहरू विदेशिनी क्रम अझै पनि रोकिएको छैन, यसमा के भन्नुहुन्छ? तपाईँ परदेशमा गएर घर देशमा आएर आफ्नो व्यवसाय सञ्चालन गरेर यो सफल व्यवसायमा जानुभएको छ। मलाई के लाग्छ भन्दा विदेशमै गएर अरूको जाहिर गर्नै पर्छ भन्ने छैन, किन भन्दा नेपालमा सबै चिज नेपालमै छ, किन भन्दा यहीँ खोज्नुपर्छ। किन खोज्नुपर्छ भन्दा हामीले जे गरे पनि हुन्छ, उद्योग धन्दा सञ्चालन गरे पनि हुन्छ, कृषि सञ्चालन गरे पनि हुन्छ, फर्म सञ्चालन गरे पनि हुन्छ, धेरै कुराहरू छ। कोही कतै कसैले त्यस्तो मसँग यसको विषयमा कसैले सोध्न चाह्यो भने पनि मैले धेरैलाई सल्लाह दिने गरेको छु, आफ्नो देशमा बस्नु, आफूले पनि काम गर्नु र आफू नसक्ने भाइहरूले रोजगारी खोज्ने भाइहरूलाई रोजगारी दिन सक्ने अवस्था पनि छ। हाम्रो देशमा केही कुराको कमी छैन जस्तो लाग्छ मलाई, किन भन्दा रोजगारीका सिर्जनाहरू गर्ने हो भने सबै ठाउँमा गाउँमा सबै म गाउँतिर निस्किँदा सबै ठाउँ बारी बाँझो छ, पखेरा बाँझो छन्, आफ्नो बारीको डोरामा सबै रुखहरू ठुल्ठुलो भएको छ, बारी बाँझो भएको छ, सबै सहरतिर पसेको छ। यो जबसम्म यो सहरतिर पस्ने रोकथाम हुँदैन, चलनको रोकथाम हुँदैन र विदेशमा प्राय जानी कमी हुँदैन, तबसम्म यो रोजगारी गर्ने युवाहरूलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट हुन्न। किन भन्दा आफ्नो देशमा गर्दा अलिकति दुःख चाहिँ हुन्छ, दुःख हुन्छ, खट्नुपर्छ, आफू प्राय बढी खट्नुपर्छ, खटन चाहिँ गर्नुपर्छ। किन भन्दा विदेशमा गएर तपाईँको कतारमा गएर घाम खाएर खट्नुभन्दा त आफ्नो देशमा खट्दा राम्रो हुन्छ। आफ्नो देशमा रोजगारी गर्ने कुरालाई जे गरे पनि हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि यहाँ पनि म उदाहरण जोड्न चाहेँ, तपाईँ पनि अब करोडौँको मालिक हुनुहुन्छ, सँगै तपाईँ बिहान 4 उठेर त पशुपति बेकरी उद्योगमा काम गर्छु भन्नु एउटा चाहिँ उदाहरणको पात्र पनि हो। म बिहान 4 उठेर आधा घन्टा म हिँड्ने गर्छु, आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्छ, पैसो पनि सर्वेसर्व होइन, किन भन्दा आफ्नो स्वास्थ्य राम्रो भयो भने सबै राम्रो हुन्छ, मलाई आफूले त्यस्तो लाग्छ। त्यसपछि म चाहिँ बिहान 7:30 8 पशुपति बेकरी उद्योगमै काम गर्छु। पशुपति बिक्री उद्योगमा काम गरिसकेपछि आधी 1 चाहिँ मैले आफ्नो दैनिकी नुहाइधुवाई गर्ने, त्यसपछि आफ्नो शरीरको चाहिँ सबै सुगर सफाइ गर्ने कामबाट लगायत आफ्नो काम गर्छु। त्यसपछि 9-10 फेरि पशुपति फर्निचरमा पनि जान्छु, 10 आफ्नो सिड्युल अनुसार कार्यक्रममा हिँड्ने गरेका छु। व्यवसायतर्फ लाग्नुभयो, सँगै अर्घाखाँची जिल्लामा विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, अब विभिन्न कार्यक्रम अगाडि बढाउँदै तपाईँ विभिन्न क्षेत्रबाट अगाडि बढ्नुभएको छ र यो व्यवसायका कुराहरू धेरै चुनौतीका पनि छन्, तपाईँ यो क्षेत्रमा सफल व्यक्तित्व पनि हुनुहुन्छ, अब व्यवसायलाई तपाईँले अब जुन व्यवसायको दृष्टिकोणले हेर्नुपर्दा
अबको यहाँको स्थानीय तहहरूले कस्तो प्रकारको कार्यक्रम ल्याइदिएमा केही युवाहरू अलिकति रोजगारीको लागि आबद्ध हुने थिए, केही सल्लाह सुझाव व्यवसायमा तपाईँ आबद्ध भएको तपाईँको अनुभवले? स्थानीय सरकारहरूले कार्यक्रम लिँदा दिगो कार्यक्रम लिनुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा कुनै ठाउँमा बाख्रा पाठा वितरण गर्ने फेरि छ महिने पछि जाँदा त्यो चाहिँ नभएको अवस्था छ। ठोस कार्यक्रम ल्याउने, एउटा सामूहिक कार्यक्रम ल्याएर सामूहिक कार्यक्रम गर्यो, सामूहिक उद्योग धन्दामा लगानी गरिदिने हो भने र त्यसको म्यानेजमेन्ट गर्ने हो भने यहीँका मान्छेहरूले रोजगारी पाउँथे। अहिले व्यक्तिगत रूपमा कुखुरा बाँड्ने, बाख्रा बाँड्ने, त्यसपछि जनचेतनाका कुरा गर्ने, जनताको कुरा गर्ने, त्यसपछि एउटा तालिम गोष्ठी राख्ने, त्यसपछि भएको बजेट चाहिँ सक्ने काम मात्रै भएको जस्तो लाग्छ मलाई। दियो कार्यक्रम ल्याउने हो भने यस जिल्लाभित्र यसका युवाहरूले रोजगारी पाउँथे। दिगो कार्यक्रम ल्याउने र चाहिँ कार्यक्रम सञ्चालन गर्ने र स्थानीय सरकारले चाहिँ त्यसको अनुगमन गरिरहने गर्ने हो भने यो ठाउँका युवाहरूले चाहिँ रोजगारी पाउँथे र लागेको लगाएको लगानी चाहिँ खेर जाँदैन जस्तो लाग्छ मलाई। यति भन्दा भन्दै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कुरा गर्न धेरै बाँकी थियो तर समयको मध्यनजर हेर्नुपर्ने, र तपाईँले अन्त्यमा भन्नुभन्नु जस्तो लागेको र मैले तपाईँलाई सोध्न छुटाएको केही छ भने? सबै कुरो त आयो भाइ, अब अन्त्यमा यहाँले मलाई बोलाएर आफ्नो जीवनी र आफूले गरिराखेको काम र आफूले बसेका संस्थाको विषयमा जिज्ञासा लिनुभयो। सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहेँ। यस मिडियाबाट सम्पूर्ण जतिले सुन्नु भएको छ यहाँहरूलाई पनि म योगेन्द्र खड्का तर्फदेखि धन्यवाद दिन चाहेँ। मैले भन्नुपर्ने कुरा त यहाँले सबै सोधिसक्नुभयो, म भने अब सबैलाई के भन्न चाहन्छु भन्दा आफ्नै देशमा बसौँ, आफ्नै देशमा उत्पादन गरेको चिज खाउँ र आफ्नै देशमा भएको चाहिँ लगानी जति छ लगानी गरौँ र स्वदेशमै बस्ने वातावरण मिलाउँ र बानी बसालौँ, स्वदेशमै बस्ने बानी बसालौँ र विदेशमा भएको मिठो खानाभन्दा देशमै भएको बाह्र थोकमा एक थोक जे भए पनि खाएर चाहिँ यहीँ चाहिँ आफ्नो पसिना बगाउँ भन्न चाहन्छु। र मैले अहिले पनि भने अब हाम्रो दिउरा यातायात अर्घाखाँची प्रणालीको भवनमा यही बाइस गते यातायात व्यवस्था पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट यातायात सम्बन्धी विज्ञ मान्छे आउने कुरा भएको छ। एसए मिडिया मार्फत चालक सचालक सबै यातायात सञ्चालन गर्ने अर्घाखाँचीमै सबै यातायात सञ्चालन गर्ने, चाहे त्यो रातो प्लेट हो, कालो प्लेट हो, मोटरसाइकल चालक होस्, सबै चाहिँ 22 गते यहाँहरूलाई पूर्ण रूपमा निम्त गरेँ। त्यहाँ आएर विज्ञहरूका कुरा सुन्ने र आफ्ना कुरा प्रतिक्रिया राख्ने र अन्तरक्रियामा सहभागी भइदिनु होला भन्न आह्वान गर्न चाहेँ। आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद भाइ। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हामी योगेन्द्र खड्का, जुन देउराली यातायात व्यवसाय समितिको अध्यक्ष र अर्घाखाँची जिल्लामा पशुपति बेकरी र सङ्गीत भर्खरै मात्र अर्घाखाँची जिल्लामा एउटा फर्निचर व्यवसाय सुरु गर्नुभएको छ, त्यही पशुपति को नामबाट जो एउटा व्यवसाय निर्माण गर्नुभएको छ, र अर्घाखाँची जिल्लामा उहाँले 50 धेरै व्यक्तिलाई रोजगारी पनि दिनुभएको छ। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारी मा त उहाँको जीवन सँगै जीवनका कुराहरू र अब देउराली यातायात व्यवसाय समितिले गर्ने गतिविधि र अब आउने 22 जुन देउराली यातायात व्यवसाय समितिले यातायात सम्बन्धी विज्ञ टोलीबाट चालक सहचालकलाई अन्य चालक वर्गलाई पनि एउटा सहजीकरण गर्ने एउटा कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभएको छ। आज आउनुभयो, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ कार्यक्रम जीवनयात्राको भलाकुसारीबाट। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 0774 20 381 र 0774 20 281 पनि सल्लाह सुझाव दिन नभुल्नुहोला भने भन्दै हाम्रो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने लक्ष्मण घिमिरलाई पनि विशेष विशेष धन्यवाद दिँदै आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तुता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै रहनुहोला सामुदायिक रेडियो देउराली 101 MHz।